अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको स्थापना कहिले भएको हो अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको स्थापना कहिले भएको हो सन् उन्नाइस सय अडचालिस र अर्को रहेको छ समयावधिका धारमा बसाइसराई कति प्रकारको हुन्छ समय समयावधिका द... समया धारमा बसाइसराई कति प्रकारको हुन्छ तिन प्रकारको अर्को क्वेसन रहेको छ ओजन त गर्ने प्रमुख ग्यास कुन हो सिएफसी ग्यास रहेको छ अर्को साइटिस सन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको थियो र साइटी सन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको थियो सन् उन्नाइस सय पचहत्तर र अर्को रहेको छ सा कृष्ण सारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो कृष्ण सारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो बदिया राष्ट्रिय निकुञ्ज अर्को टेलिभिजनको आविष्कार का कसले गरेका हुन् टेलिभिजनको आविष्कार कसले गरेका हुन् जोन बियर्ड अर्को रहेछ विश्व हात धुने दिवस कहिले मनाइन्छ विश्व हात हात धुने दिवस कहिले मनाइन्छ अक्टोबर पन्ध्र अर्को चाहिँ यो क्वेसन बुझिरहेको छैन है ल अर्को नेपालकै पहिलो वन्यजन्तु अस्पताल कहाँ निर्माण गरिएको छ नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ निर्माण गरिएको छ चितवन पा लहरको नेपालको सबैभन्दा बढी स्थानीय त भएको जिल्ला कुन हो सबैभन्दा बढी स्थानीय त भएको जिल्ला कुन हो सर्लाही कुन फललाई फुलफुलको राजा भनेर चिनिन्छ कुन फललाई फुलफुलको राजा भनेर चिनिन्छ आँप डुम्चे पर्व कुन जातिमा प्रचलित छ डुम्चे पर्व कुन जातिमा प्रचलित छ शेर्पा अर्को क्वेसन रहेको छ अर्को क्वेसन रहेको छ पल्पाका अन्तिम मल्ल राजाको हुन् पल्पाका अन्तिम मल्ल राजाको हुन् पृथ्वी पल्लपाल सेन अर्को जितारी मल्लले उपत्यका कहिले आक्रमण गरेका थिए जितारी मल्लले उपत्यका कहिले आक्रमण गरेका थिए विक्रमसम्म तेह्र सय चौवालिस अर्को कुमारी जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन् कुमारी जात्रामा कुमारी रथ घुमाउने चलन कसले चलाएका हुन् जयप्रकाश मल्ल अर्को धनकुटे राजा भनेर कसलाई चिनिन्छ धनकुटे राजा राजा भनेर कसलाई चिनिन्छ भन्दाखेरि देव शमशेर अर्को प्रथम विश्वयुद्ध कति दिन चलेको थियो प्रथम विश्वयुद्ध कति दिन चलेको थियो पन्ध्र सय एकसठी दिन गौरी शङ्कर हिमाल कुन जिल्लामा पर्दछ गौरी शङ्कर हिमाल कुन जिल्लामा पर्छ भन्दाखेरि दोलखा जिल्लामा पर्दछ धारातल्य हिसाबले नेपालको कति प्रदेशमा विभाजित छ धारातल्य हिसाबले नेपाल कति प्रदेशमा विभाजित छ तिन चा चाँदनी टापु नेपालको कुन जिल्लामा पर्दछ चाँदनी टापु नेपालको कुन जिल्लामा पर्दछ कञ्चनपुर विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ भटमास अर्को सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ थाइल्यान्ड अर्को संसारको चिडियाखाना भनेर कुन जलवायुलाई भनिन्छ संसारको चिडियाखाना भनेर कुन वायुलाई भनिन्छ भूमध्य सागर जलवायु अर्को छालाको भूमध्य सागरबलीय जलवायु अर्को छालाको लागि प्रसिद्ध जिल्ला कुन हो छालाको लागि प्रसिद्ध जिल्ला कुन हो देलेख अर्को हिउँ हिउँचितुवा भनी चिनिने अङ्ग्रिता शेर्पालले बिना कति पटक सागरमाथा चढेका थिए हिउँ हिउँचितुवा भनी चिनिने आङ अङ्ग्रिता शेर्पाले बिना अक्सिजन कतिपटक सागरमाथा आरोहण चढेका थिए भन्दाखेरि दस पटक अर्को संसारमा सबैभन्दा धेरै चिया कुन देशमा उत्पादन हुन्छ भारत सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश चाहिँ भारत रहेको छ अर्को शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो टाइटन टाइटन अर्को नेपालको इन्टरपोलको कति सदस्य राष्ट्र हो एक सय अर्को झापा पुरुष झापा पुस्ता पुरस्कार कहिलेबाट दिन थालिएको हो साझा पुरस्कार कहिलेबाट दिन थालिएको हो विक्रम सवन दुई हजार छब्बिस अर्को सपनाको बारेमा अध्ययन गर्ने वैज्ञानिकको विधानलाई के भनिन्छ सपनाको लो, बारेमा अध्ययन गर्ने विज्ञानको विधालाई के भनिन्छ ओनियोलोजी लङ वाक फ्रम फ्रिडम कसको अन्त्यम अत्म जीवती हो नेलासन मन्डेला विश्वको जन् वन्यजन्तु को स्थापना कहिले भएको हो विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो सन् उन्नाइस सय एकसठ सार्क राष्ट्रमा रहेको तलमध्ये मध्ये सबैभन्दा ठुलो ताल कुन देशमा रहेको छ भारत चिल्का ताल संयुक्त <Danskriti> राष्ट्रिय सङ्घ युएनए प्रधान कार्यालय कहाँ रहेको छ न्युयोर्क अर्को चाहिँ यो बुझे छैन है ल अर्को मानव शरीरमा करिब कति प्रतिशत प्रोटिन हुन्छ मानव शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ बिस प्रतिशत ल स्वर्गद्वारी तीर्थस्थल नेपालको कुन जिल्लामा पर्दछ स्वर्गद्वारी तीर्थस्थल नेपालको कुन जिल्लामा पर्दछ प्युठान रुसमा राजतन्त्रको अन्त्य कहिले भएको हो रुसमा राजतन्त्रको अन्त्य कहिले भएको हो यसको सही आन्सर रहेको छ उन्नाइस सय सत्र उन्नाइस सय सत्रमा भएको हो अर्को नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो जापान आजको लागि यतिकै होस् त